जीवनमा कहिलेकाहीँ यस्ता घटना घटिदिन्छन्, मान्छे किंकर्तव्यविमूढ बन्छ। त्यस्ता किंकर्तव्यविमूढ स्थितिमा कहिलेकाहीँ उचित बाटो पहिल्याउन नसकेर बिचमै रणभुल्ल भइन्छ। म अहिले यतिखेर यस्तै परिस्थितिमा छु। यस अवस्थाप्रति म के प्रतिक्रिया दिउँ? एकातिर अतीतको मोहले मलाई वर्तमानसम्म आइपुग्न मन लागिरहेको छैन, तर वर्तमान यति निठुरी छ जसमा मेरो मन मस्तिष्कलाई रत्तिभर पनि अड्याउन सकिरहेको छैन। मलाई मेरो प्रिय अतीतमै विचरण गर्न मन लागिरहेको छ। मेरा तमाम अतीतहरू मध्येको एउटा सानो अंश मात्र हो त्यो, तर यो वर्तमान निकै अप्रिय र वैराग्य प्रतीत भइरहेछ। यी दुई भिन्न परिवेशको उचाइको अन्तराल पार गर्दाको परिणति हो। अतीत एउटा उचाइमा थियो र यो वर्तमानको सतह भासिला जस्तो भएर मेरा सामुन्ने टटकारो देखा परिरहेछ। यसलाई प्रिय र अप्रियको भिन्नतासँगै तुलना गर्दा हुन्छ। यहाँ दोषी म आफै पनि हुन सक्छु, तर सायद दोष भन्ने नै नरहँदो हो। यो एउटा बुझाइको स्तर मात्र हो। एउटा परिस्थिति अनुरूपको स्वाभाविक या अस्वाभाविक परिवर्तन प्रक्रियालाई आफ्नो अतीतसँगै टाँसेर हेर्नुको परिणति हो। एउटै कुरा प्रक्रियालाई विभिन्न स्थान र कालमा फरक फरक कोणले हेर्न सक्नुपर्छ। तर अहिले मेरा लागि यो सम्भव भइरहेको छैन। कुरा त्यति धेरै पुरानो पनि होइन। आजभन्दा करिब 5 वर्ष अघिको। म भर्खरै 12 को जाँच दिएर बसेको थिएँ, तराईको एउटा विकसित ठाउँ जहाँ हाम्रा बाहरू पनि जन्मिनु भएको थियो। सुनिन्थ्यो हजुरबा किशोर अवस्थामा हुँदै ओखलढुङ्गाबाट झर्नु भएको थियो। यतै बिहे गरेपछि बासहित 3 छोरा र 2 छोरी जन्मेका थिए। ती 2टी छोरी भने अहिले काठमाडौँमा छन्। काका भारततिर पढ्न जानुभएको थियो र आजकल उतै घरजम गरेर बस्न थाल्नु भएको छ। म हाम्रा बाआमाको एक्लो छोरो। ठुला बाको भने एउटा छोरा र एउटी छोरी हुनुहुन्छ। छोरीको नाम कोपिला। उहाँ हाम्रो पुस्ताकै छोरी खलकमा एउटी मात्र चेली, त्यसैले उहाँको ठुलो महत्त्व छ। उहाँलाई हाम्रो टोल नजिकैको एउटा राम्रो कुल घरानमा दिइएको थियो। उहाँका एउटा छोरा र एउटी छोरी थिए। छोरा यस्तै 11 वर्ष जतिको थियो। नाम प्रज्ञान। हाम्रो परिवारमा प्रज्ञानको महत्त्व पनि उत्तिकै थियो। ठुला बाको र हाम्रो घर फरक फरक भए पनि त्यहाँ राति सुत्ने बेला बाहेक जो कोही पनि जुनसुकै घर वा कोठामा हुन सक्थ्यो। प्रज्ञान पनि महिनामा 2-3 पटक आइराख्थ्यो र ऊ ठुला बाकोतिर भन्दा हाम्रोतिर नै धेरै जुमिन्थ्यो। त्यस बेला म सानाहरूसित भन्दा पनि आफूभन्दा केही प्रौढहरूसित निकट हुन चाहन्थेँ। खास गरी म ठुला बाका जेठा छोरा सुमन दाईसित खुब जुमिन्थेँ। म 4-5 मा पढ्दा सुमन दाईले एसएलसी दिनुभएको थियो। रिजल्ट भएको दिनभरि हजुरबाको हातबाट गोर्खापत्र झरेन भने पनि हुन्छ। घरमा जो आए पनि त्यसले एउटा लड्डु खान पाएकै हुन्थ्यो। गोर्खापत्र हेरेर सुमन दाई फर्स्ट डिभिजनमा पास भएको थाहा पाउने बित्तिकै भुलवालाई मिर्जाको दोकानबाट 1.5 किलो लड्डु किनेर ल्याउन अराउनु भएको थियो। म पनि त्यो दिन धेरै खुसी थिएँ। सुमन दाईको रिजल्ट थाहा पाएर हो भनौँ या 3-4 वटा लड्डु खान पाएर। त्यसपछि टोलमा सुमन दाईको निकै इज्जत बढ्यो। घरमा कहिलेकाहीँ स्कुलको रिजल्ट खराब आउँदा बाहरू मलाई हकार्थे। हेर हेर नम्बर ल्याएको, पढाइ जति सबै पोलेर खाइसक्यो। सुमनबाट केही सिक, अलिकति हेर्न हुने नम्बर ल्याए पो मान्छेले मान्छे गन्छन्। बाको गाली मैले नपढेर भन्दा सुमन दाई ज्यादा पढिदिएर गरेको हो कि जै प्रतीत हुन्थ्यो। बाका अगाडि परेपछि म एकै पोको पर्थेँ। मनमने भनी विचारहरू हाँडीभित्रको मकै चाहिँ बड्किरहेका हुन्थे। सोच्थेँ सुमन दाई जत्रो भएपछि म पनि अवश्य पढ्छु। उता बा भने जहिले पनि सुमन दाईलाई देख्न साथ मतिर औँला तेर्साउँदै भन्नुहुन्थ्यो, ए सुमन यसलाई पनि अलिक पढ्ने बनाइदिएन, खालि गाउँ डुलिरहेको छ, सखापै बिग्रिसक्यो। उता सुमन दाई भने मेरो ढाडमा थाप मार्दै बिस्तारै बालाई हेर्दै भन्थे, भोलि पर्सि पढ्नुपर्छ भन्ने चेतना आएपछि आफै पढिहाल्छ नि। सुमन दाईले मेरो पक्ष लिँदा मलाई धन्य मेरा सुमन दाई जस्तो लाग्थ्यो। बा पनि केही बेर गनगन गर्दै आफै चुप लाग्नुहुन्थ्यो। म भने सुमन दाईकै पछि पछि लाग्थेँ। कता कता सुमन दाईसितको साहचर्य एक किसिमले बाको रिसको ओत झैँ लाग्थ्यो। तर ओत लाग्ने अर्को कारण पनि थियो। सुमन दाई साइकल हाँक्थे। म साइकल कैँचीबाट चलाउन सिक्ने क्रममा कैयौँ पटक लडिरहन्थेँ। सुमन दाईले मलाई बेला भएको छैन भनेर सम्झाउँथे र पछाडि क्यारियरमा राखेर गाउँ डुलाउँथे। बजारतिर लिएर जान्थे जहाँ रामसिंहको चिया दोकानमा उनका अनेक साथीहरूसित जमघट हुन्थ्यो। उनकै उमेरका 2टी केटी पनि बरुबर त्यहाँ आइराख्थे। चिया दोकानमा भेट्दा मलाई ती दुवै केटीले आफूसित तानेर काखैमा राख्थे। तर त्यसबेला मलाई असहज र लज्जा बोधले कान रातो भइरहेको हुन्थ्यो। मेरा लागि उनीहरूले तात्तातो जिलेबी किनिदिन्थे। उनीहरू त्यहाँ 1-8 घन्टा गफ गर्थे र प्रायः उनीहरूको भेट्ने समय साँझतिर हुन्थ्यो। चिया दोकानबाट छुटेर आइसकेपछि झमक्कै भइसकेको हुन्थ्यो। आफ्ना निवासतिर फर्कन लागेका मान्छेहरूले बजार खचाखच र हतारोमा देखिन्थ्यो। रिक्साहरूको आवत जावतको कारोबार पनि यही समय बढ्ता हुन्थ्यो।
साइकलवाला र रिक्सावालाका घन्टीहरू बज्दाको आवाजले त्यो बजारको माहौल केही अस्तव्यस्त र कर्कश लाग्थ्यो। बजार छिचोल्ने 10-15 मिनट लाग्थ्यो, जबकि त्यही ठाउँ अघि पछि 2 मिनटमै छिचोल्न सकिन्थ्यो। म पनि सुमन दाइको प्रिय थिएँ। वरपर अरू केटाकेटी हुँदाहुँदै पनि प्रायः बाहिर फेर निस्कने बेला मनै चाहिन्थ्यो उनलाई। फेरि उनका दैनिक उपभोग्य सामान जस्तै दाढी काट्ने ब्लेड, पत्रिका, सुपारी वा कलमहरू किनेर ल्याइदिने उनले मलाई नै डाक्ने गरेका थिए, जसबापत कहिलेकाहीँ 1-2 को नोट पनि पाइराखेकै हुन्थे। सुमन दाइ कहिलेकाहीँ सिनेमा पनि जान्थे। 1-2 पटक म पनि सँगै गएको थिएँ। सिनेमा घरमा उनका ती रामसिंहको चिया दोकानमा भेटिने साथीहरू नै प्राय हुन्थे। सबैको टिकट काटे पनि मेरा लागि टिकट काटिँदैन थियो। मलाई तिनै केटीहरूमध्ये एकजनाको काखमा बस्नु पर्थ्यो। तर मलाई केही बेरमै त्यो काख भिजाउँथ्यो। म चर्मलाउँथेँ। बेला बेलामा त्यो केटी अप्ठ्यारो हो भनेर सोध्थेँ। म आफूलाई केही नभएको बताउँथेँ, तर 2-2.5 घन्टासम्म मलाई निकै भिजाएको हुन्थ्यो। एसएलसी पास गरेर सुमन दाइ काठमाडौँतर्फ गए। म त्यो गाउँमा बिल्कुलै असहाय र एकाकी भएँ। अलिक बार कसैसँग बोल्न पनि मन लागेन। आफ्ना उमेरका साथीहरूसित उसै पनि राम्रो सम्बन्ध थिएन मेरो। सुमन दाइसित एकैचोटि 4 वर्षपछि भेट भयो। 1-2 दिनका लागि उनी आउँदै जाँदै गर्थे, तर म मामा घरतिर गएको बेला परेकाले उनीसँग भेट हुन पाएन। बिचमा एउटा दसैँमा भने भेट भएको थियो, तर म उनको नजिक हुन सकिनँ। छेउछाउ पर्न पनि सङ्कोच लागिरह्यो। आफ्नो सम्पूर्ण पढाइ सकेर उनी आएपछि भने निकै लामो समय बसे, तर मेरो भित्रको लाज र सङ्कोच धेरै नै घनीभूत हुँदै थियो। उनीसित आकल झुकल जम्काभेट मात्र हुन्थ्यो र त्यति बेला उनले मलाई पहिल्यै चाहिँ महत्त्व दिएको जस्तो लाग्न छाडिसकेको थियो। तर कोही त चाहियो, कोही त हुनु पर्यो जसित डुल्न घुम्न सकियोस्, जसका साहचर्यमा केही समय बिताउन सकियोस्। एकाकीपनले नडसोस्। यिनै एकाकी दिनहरूमा प्रज्ञानको आवागमन बिस्तार हुन थाल्यो। लाग्यो कसैको साथ क्षणिक हुँदो रहेछ भने एक्लोपना पनि त छेडभङ्गुर हो। प्रज्ञान उमेरले मभन्दा धेरै सानो भए पनि बिस्तारै पारिवारिक नाताको बाध्यता, स्वाभाविकतातर्फ, त्यसपछि स्वतःस्फूर्त र आवश्यकतामा परिणत हुँदै गयो। पछि त म पनि साइकल चलाउन सक्ने भइसकेको थिएँ। प्रज्ञानलाई अगाडिको डन्डीमा बसालेर बजारतिर एक्लै जान सक्ने भइसकेको थिएँ। घरमा सबैले उसलाई उत्तिकै स्नेह गर्ने भए पनि ऊ कसैसँग बोल्दैन थियो। खालि खाना खाने बेला भान्सामा उपस्थित हुन्थ्यो, कपाकप खान्थ्यो र मेरै कोठामा आएर बस्थ्यो। त्यो बेला म 12 को जाँच सकेर फुर्सदमा थिएँ। ऊ पनि 2-3 दिन बिदा परेकाले हामी कहाँ आएको थियो। म दिनभरि कथा पढेर बस्थेँ। सुमन दाइको पुस्तकको ऱ्याकबाट बिपी कोइरालाको दोषी चस्मा भन्ने पुस्तक ल्याएर भर्खरै पढिसिद्ध्याएको थिएँ, जसबाट खुब प्रभावित भएर एउटा कथा समेत लेखेको थिएँ। मैले करिब लेखिसक्ने बेला ऊ बेलुकीतिर आएको थियो। उसले मैले लेख्दै गरेको कागजलाई हेरेर सोध्यो, मामा यो के हो? मैले यथार्थ बताइदिएको थिएँ। उसले त्यो कथा सुन्ने उत्कण्ठा देखाए तत्कालै। मैले रातिसम्म सकेर पढी सुनाउने भनेर भने र लेखाइलाई सक्नतर्फ लागेँ। राति खाना खाइसकेपछि सुत्ने बेला मैले उसलाई सम्पूर्ण कथा वाचन गरेर सुनाएँ। कथा यौनजन्य भएकाले ऊ बिचबिचमा मुसुमुसु हाँसिरह्यो। मैले सबै पढिसकेपछि उसले प्रतिक्रिया दियो, धेरै राम्रो। उसले भनेको थियो, मामा म पनि एउटा कथा लेख्छु अब। म बिहानै 5 बजे उठ्थेँ र स्नानपछि पद्मासनमा बसेर एकछिन गायत्री मन्त्र जप गर्थेँ। त्यतिन्जेलसम्म ऊ पनि उठिसकेको हुन्थ्यो। मैले गायत्री मन्त्र जप गरेको देखेर एकपल्ट उसले उत्सुकतापूर्वक सोध्यो, यो के गर्नुभएको मामा? गायत्री मन्त्र जप गरेको, व्रतबन्ध भइसकेकाले पाठ गर्नुपर्छ। उसले एकपल्ट मलाई फेरि पाठ गर्न लगायो। मैले पाठ गरिसकेपछि एकपटक सानो आवाजमा हाँस्यो र पुनः उत्सुक हुँदै भन्यो, मामा हिजो राति सुत्ने बेला मोटो डायरीमा के लेख्नु भएको थियो? तिमी त्यति बेलासम्म निदाएका थिएनौ? मलाई आश्चर्य लाग्यो। मैले दैनिक लेख्ने काम त्यति बेला भर्खर सुरु गरेको थिएँ र डायरी बडो जतन गरेर कुनै कुनातिर लुकाएर राख्ने गरेको थिएँ। त्यो कसैले फेला पार्ला भन्नेमा म बडो सतर्क रहिरहेको थिएँ र कसैलाई पनि यो जानकारी दिलाएको थिइनँ। तर उसले यो कुरा पत्ता लगाइछाड्यो। म पनि ऊ निदाइसकेको छ भन्नेमा ढुक्क भइसकेको थिएँ, तर उसले निदाएको अभिनय गरिरहेछ के थाहा। केही फरक नपर्ला जस्तो लागेर यथार्थ कुरा उसलाई भनिदिएँ। दिनभरिका घटनालाई डायरीमा आफ्नै भावना र विचारलाई अन्याय नपर्ने गरी लेख्दा मनमा रहेका धेरै थोरै पिरमर्का स्वतः हराएर जान्छन्। त्यसैले हरेक दिन सुत्ने बेला म डायरी लेख्छु भान्जा। उसले आश्चर्यचकित हुँदै सोध्यो, साँच्ची मामा त्यसरी डायरीमा आफ्ना बितेका घटनाहरू लेख्दा पिरमर्का हराउँछन् त? अवश्य केही कम भएको महसुस हुन्छ, तर आफ्नो बितेको समयमा जे भएको छ र मनमा जस्ता विचार आउँछन् त्यस्तै लेख्नुपर्छ भान्जा, आफूलाई नढाँटिकन। त्यसपछि म केही शारीरिक व्यायामतिर लागेँ। यो व्यायाम भर्खरै सुरु गरेको थिएँ। ऊ मेरो व्यायाम गर्ने प्रक्रियालाई एकटकले हेर्न थाल्यो।
उसले हेरिरहेको देखेर मैले उसलाई भनेँ, आऊ भान्जा, तिमी पनि अलिअलि व्यायाम गर, स्वस्थ भइन्छ। तर ऊ केही बेरमा सुहासा गर्दै सकिन भनेर ओछ्यानमा पुर्लुक्क पल्टियो। व्यायाम सकेपछि आमाले हामी दुवैजनालाई एक एक गिलास दुध र कोकिस लिएर आउनुभयो। खाना खाइसकेपछि दिनभरि फुर्सदै फुर्सद। त्यसपछि पिरलो सुरु हुन्थ्यो। कता जाने, के गर्ने, समय कसरी काट्ने। तर पनि समय त काट्नु थियो। म उसलाई लिएर पौडी खेल्न खोलाको बगरतिर जान्थेँ। गर्मी चौपट्टै भएका बेला खोलामा पौडनको छुट्टै आनन्द हुन्थ्यो। खोलाको तिरमा अरू केटाकेटी पनि पौडन आएका हुन्थे। बगरमा साना बुढाबुढी नाङ्गे झार लगौटी बिना नै यत्रतत्र बालुवामा लडीबुडी गर्थे अनि पानीमा चोबलेर फेरि बालुवामै फर्कन्थे। हामी पनि त्यहाँ पुगेर उनीहरूको समूहमा आबद्ध हुन्थ्यौँ। केही सभ्य ढङ्गले। हामी दुवै लगौटीमै थियौँ र एउटा तौलिया पनि लिएर गएका थियौँ। प्रज्ञान चाहिँ बालुवामा लडीबुडी गर्दै पानीमा आउँदै गर्यो, उनीहरूकै देखासेखी गरेर। मलाई पनि भित्रभित्रै मन त थियो, तर केटाकेटीहरूका अघिल्तिर आफू अलिक ठुलो भएको महत्ताले छोपिरह्यो। पौडी खेलिसकेपछि हामी खेतका आली हुँदै घर आउँथ्यौँ। बाटामा भेटिने लिची, आँपका चिजिला चोरेर खान्थ्यौँ। कहिलेकाहीँ खेतवालाहरूले निकै बेरसम्म हामीलाई खेद्थे, तर बिचरा हामीलाई भेट्टाउन भने असमर्थ रहन्थे। कहिलेकाहीँ हामी सिनेमा हलतिर निस्कन्थ्यौँ। हलवाला हाम्रो हजुरबालाई खुब आदर गर्थ्यो। ऊ बेला बेला हाम्रो घरमा आइराखेको हुन्थ्यो। एक दिन हजुरबाले हलवालालाई भनिदिनु भयो, यी हाम्रा नाति नातिना सिनेमा हेर्न आए भने पैसा नलिनु है जगते। बेला बेला राम्रो सिनेमा भएको बखत हामी किन छाड्थ्यौँ र। तर त्यहाँ मिथुन चक्रवर्ती अभिनीत फिल्म वा भोजपुरी फिल्म बढी चल्थे। सिनेमा घरमा पाइलो हाल्ने ठाउँ हुँदैन थियो। उभिएर टुक्रुक्क बसेर पनि मान्छेहरू सिनेमा हेरिरहेका हुन्थे। बेला बेला खार लाग्ने गरी प्याट्टपाटे खैनी माडिरहेका हुन्थे। त्यसमाथि फाइट सिन आउँदा मार मार भन्दै सिटी बजाउँदै चिच्याइरहेका हुन्थे। यस्ता प्रकारका सिनेमा बाहेक अरू सिनेमा चाहिँ म छाड्दिनथेँ। तर प्रज्ञान आएको बेला केही नपाएर समय बिताउन म उसलाई लिएर यस्ता सिनेमा पनि हेर्न जान्थेँ। एकपटक राम्रै सिनेमा चलेको थियो। सिनेमाका दर्शक त्यसरी भुइँमा बसेर वा उभिएको अवस्थामा नभेटे पनि हल भने भरिभर आउँथ्यो। अति सुन्दर थियो त्यो सिनेमा। सिनेमाको नायक घरिघरि नायिकालाई एउटा कुरा सोधौँ भन्थ्यो, अनि जब नायिका के कुरा भन्थे तब नायक केही होइन भनेर भन्थ्यो। यो संवाद मलाई निकै राम्रो लाग्यो। बेलुकीतिर हलबाट फर्कने क्रममा मैले प्रज्ञानलाई एउटा कुरा सोधौँ भान्जा भनेर जिस्काएँ। उसले पनि के कुरा भनी सोध्यो, अनि मैले उही सिनेमाको नायकले चाहिँ केही होइन भनिदिएँ। ऊ लामो लेग्रो तानेर ए भन्थ्यो। केटाकेटी उमेरको भए पनि यो सिनेमाको नक्कल हो भनी थाहा पाउँथ्यो र रमाइलो मान्थ्यो। धेरै पछिसम्म ऊ झुकिरह्यो र पछि मैले त्यसरी एउटा कुरा सोधौँ भान्जा भन्दा ऊ आफै केही होइन भनेर उत्तर दिन थालिसकेको थियो। त्यो सिनेमा हामीले त्यही एउटै हलमा 3 पटक हेऱ्यौँ। कहिलेकाहीँ बेलुकी भने हामी टोलभरिका केटाकेटी भेला हुन्थ्यौँ र आसपास खेल्थ्यौँ। आसपास खेल्दा हामी प्रायः हाम्रै घर पछिल्लोतिरका परालको कुन्युमा लुक्थ्यौँ। प्रज्ञान आफू डुम नभएको बेला जहिले पनि लुक्न मेरै पछि आउँथ्यो। त्यो देखेर अरू केटाकेटी पनि प्रज्ञानको पुच्छर लाग्दै मेरै पछि आउँथे। म भने हत्तपत्त डुम नै हुन्नथेँ र मलाई लुक्ने ठाउँ सबभन्दा उत्तम त्यही परालको कुन्यु नै लाग्थ्यो। हजुरबा भने सधैँ कराइराख्नुहुन्थ्यो, ए त्यहाँ परालको कुन्युमा लुक्न नजाऊ, साप आउँछ। तर हजुरबाको कुरालाई हामी टेरपुच्छर लाउनथ्यौँ। बाले भन्या भएसम्म डर मानिन्थ्यो होला, तर हजुरबाको हामीलाई रत्तिभर पनि डर लाग्दैन थियो। तर एक दिन साँपको टोकाइको शिकार प्रज्ञान नै पर्यो। उसले ऐया भन्ने बित्तिकै मैले उसलाई डसेर भाग्दै गरेको साँप देखेँ। म एकछिनसम्म त कहालिए जे भएँ। तुरुन्तै हल्ला गर्दै चिच्याउँदै सबैलाई बोलाएँ। हत्त नपत्त बा आमा ठुलिआमा सबै आतिदै हस्याङ फस्याङ गर्दै आउनुभयो। प्रज्ञानको अनुहार डरले निलो कालो भइसकेको थियो। सारा केटाकेटी लुक्न गएको ठाउँबाट आतिदै चिच्याउँदै अघि नै दुलोबाट बाहिर निस्किसकेका थिए। हत्त नपत्त बाले प्रज्ञानलाई बोकेर दौडाउनु भयो। ठिक त्यही बेला एउटा रिक्सावाला घर अगाडिको बाटोमा आङ तानेर बसिरहेको फेला पर्यो। घरमा हामी सबै आतङ्कित थियौँ। हजुरबा र ठुलाबा घर हुनुहुन्थेन। आमा ठुलिआमा हजुरआमा र म एउटै ठाउँमा डरले एकै पोको परुलाझै गरेर बसिरह्यौँ। आमा र ठुलिआमा भान्सा चुलोको मतलबै नगरी बसिरहनु भएको थियो। भित्रभित्रै खङ्ग्राङ खुङ्ग्रुङ भइसकेको थिएँ। म हातखुट्टा काँपिरहेका थिएँ। सोचिरहेको थिएँ यदि तलमाथि भएको खण्डमा सारा आपतको जड मैमाथि आइलाग्नेछ। बाहरू राति 9 बजे आइपुग्नु भयो। टोक्ने साँप बिखालु नभएको डाक्टरले बतायो अरे। त्यो रातको छाक निकै स्वादिलो लागेको थियो मलाई। सबै वरपरका परिवारै भेला भएर एउटै चुलोमा नखाएको पनि धेरै भइसकेको रहेछ। खाना खाँदै गर्दा हजुरबाले मतिर हेर्दै भन्नुभयो, त्यो परालको कुन्युमा खेल्न नजाऊ भनेको थिएँ कि थिइनँ? आफूभन्दा ठुलाले भनेको नमान्दा कस्तो दुःख पाइदो रहेछ, थाहा पाइस् होइन? त्यसको भोलिपल्टै प्रज्ञानलाई लिन दिदी भिनाजु आइपुग्नु भयो र ऊ आफ्नो आमा बाबुका साथमा घर गयो। त्यसपछिका धेरै दिन ऊ आएन।
उसको छुट्टी पनि सकिएको थियो। म आफै एक दिन उसको घर गएँ। म पुग्दा दिदी भिनाजु र भान्जी थिए। ऊ बाहिर कतै टोलमा खेल्न गएको रहेछ। उता भिनाजु मसित गफ गर्दै हुनुहुन्थ्यो। भन्दै हुनुहुन्थ्यो, क्या हो प्रज्ञान? प्रज्ञान त हिजो आज तिम्रो मात्रै कुरा गरिरहन्छ, के जादु गरिदियो त्यस्तो? भिनाजु अझै केही भन्न खोज्दै हुनुहुन्थ्यो। दिदीले बिचैमा रोकेर भन्नुभयो, उहाँ अस्ति बिहान बिहानै गायत्री मन्त्र पाठ गर्नु पर्यो, व्रतबन्ध गरिदिनु, मामाको त भइसकेको छ भनेर मरिहत्ते गरिरहेको थियो। हेर न, आजकल त जे कुरामा पनि तसित दाजिन खोज्छ। अस्ति यहाँ आएकै भोलिपल्ट एउटा डायरी किनेर नल्याइदिई भएन। जे होस्, एउटा कुरा चाहिँ राम्रो भयो, बिहान बिहान सबैले उठ्ने भएको छ अचेल, नत्र 8-9 बजी मरिगए उठ्न मान्दैन थियो। भिनाजु भन्दै जानुभयो, यो कुरा चाहिँ निकै राम्रो सिकायो तिमीले। भित्रभित्र गदगद भइरहेको थिएँ म। उता दिदी अझै भनिरहनु भएको थियो, त्यसलाई अलिक पढ्नुपर्छ भनेर पनि सिकाइदिएन, तैँले भनेपछि खेर नजाने रहेछ, हाम्रो त केही पनि लागेन बाबु। मैले हल्का हाँस्दै दिदीलाई भने, भोलि पर्सि पढ्नुपर्छ भन्ने बुद्धि आएपछि आफै पढ्ने भइहाल्छ नि। त्यही बेला ऊ हस्याङ फस्याङ गर्दै भकुन्डो बोकेर कोठाभित्र छिर्यो। मामा आउनुभएको छ भन्ने थाहा पाएर आएको। उसको सास एकछिनसम्म पनि स्वाभाविक स्थितिमा अवतीर्ण भइसकेको थिएन। ऊ आफ्नो भकुन्डो एउटा कुनामा राखेर मेरो छेउै आएर बस्यो। रात पर्न आँटिसकेकाले म दिदी भिनाजुसित बिदाबारी हुन आँटेँ। यता प्रज्ञान आज यतै बस्न भनेर चौपट्टे हत्या हाल्न थाल्यो। दिदी भिनाजु पनि उस्तै हत्या गर्न लाग्नुभयो। मलाई त के थियो, बसिदिन्थ्यो रमाइलो मानेर। तर उता घरमा बाले भनिराख्नुहुन्थ्यो, त्यहाँ छोरी चेलीका गएर अनावश्यक दुःख दिने चाहिँ होइन नि। आज पनि निस्कने बेलामा चाँडै फर्किनु भन्या हुनाले मन लागे पनि मैले सहजै स्वीकृति जनाउन सकिरहेको थिइनँ। तर भिनाजुले जे पर्ला म बेहोर्छु भनेपछि चाहिँ के खोज्छस् कानु आँखा भने चाहिँ भयो। सुत्ने बेला प्रज्ञानले कसैले सुन्ला झैँ गरेर सुटुक्क मेरो कानमा आएर भन्यो, मामा मैले पनि डायरी लेख्न थालेको छु, अरूलाई चाहिँ नभन्नु होला। अघि नै थाहा पाइसके भान्जा, मैले मुसु हाँस्दै भने। उकै आत्तिदै बोल्यो, कसले भन्यो? भिनाजुले। बाबालाई चाहिँ कसले भन्यो र? तिमीले नै डायरी ल्याइदिनु भने होइन बाबालाई? तर डायरी लेख्न थालेको त भनेको थिइनँ। त्यो त के थाहा र, मैले डायरी किनेर ल्याएको कुरा पो गरेको त। अब ऊ केही ढुक्क देखियो। मलाई पनि उसलाई जिस्काउन मन लागिरहेको थियो। भने, खोइ के लेख्यो मलाई देखाउनु त डायरीमा, म हेरिदिन्छु। हुन्न, उसले सतर्क हुँदै भन्यो। फेरि एकछिन के सोच्यो कुन्नी, केही बेरमै भन्यो, 1 पन्ना मात्र है त मामा। भयो तिमीलाई जिस्काइदिए मात्रै हो, आफ्नो डायरी कसैलाई पनि पढ्न दिनु हुँदैन, मैले भने। भोलिपल्ट बिहानै म त्यहाँबाट कुलेलाम ठोकेँ। ऊ त्यसपछि हाम्रा घरमा आइरह्यो। हाम्रा दिनचर्या उसरी नै बिते। तर हामी घर पछिल्तिरको परालको कुन्युमा कहिले खेल्न गएनौँ। बेला बेलामा उसलाई सोधिराख्थेँ, एउटा कुरा सोधौँ भान्जा? ऊ अब चनाखो भइसकेको थियो उत्तर दिनलाई। बिहान बिहान उठेर मसित कहिलेकाहीँ व्यायाम गर्थ्यो। तर त्यतिन्जेलसम्म उसको व्रतबन्ध नभएकाले गायत्री मन्त्र जप गर्ने उसको धोको पुरा भएको थिएन। हामी कहाँ बस्ने गरी आउँदा डायरी बोकेर आएको हुन्थ्यो। एक दिन खबर आयो, भिनाजुको सरुवा काठमाडौँमा भएछ। 2 महिनापछि आएर दिदी र भान्जा भान्जी सबैलाई लिएर जानुभयो। यता म पनि अब एक्लै भएँ। मेरा साथीहरू त्यति धेरै थिएनन्। सबै साथीहरू काठमाडौँतिरै हुर्किसकेका थिए। म आफ्नै गाउँको कलेजमा बिए पढ्न भनी बसेको थिएँ। गाउँका प्रायः सबै केटाकेटी एसएलसी वा आइए सकेर काठमाडौँतिर लागिहाल्थे। तर मेरो घरमा यस किसिमको मुद्दा कहिले पनि उठेको थिएन। त्यसपछिका दिनमा म बिए पढ्नमै व्यस्त रहेँ। कलेजमा फाटाफुट्टा साथीहरू थिए, तर तीमध्ये मेरो टोलका कोही पनि थिएनन्। उता सुमन दाई गृहस्थी जीवनको सुख लिएर बसेका थिए। यस्तै एक्लोपनाका बीचमा मैले एमए पनि सकेँ। अब जागिरका लागि काठमाडौँ जाने मनसाय प्रकट गर्दा बाले हार्नु भएन। भन्नुभयो, पढे लेखेको तै होस्, आफूलाई ठिक लाग्ने काम गर। म काठमाडौँतर्फ लागेँ, हृदयभरि अनेक सपना टाँसेर, आँखाभरि भविष्यप्रतिको आरोहको पूर्वाग्रह राखेर। सम्झन वा कल्पना गर्न लायक थुप्रै कुरा थिए। मस्तिष्कले नभ्याउने गरी भिड र कोलाहलबीच मेरो अतीतको एउटा सानो तर निकै महत्त्वपूर्ण अंश त्यो विराट काठमाडौँमै थियो। राति बसमा यात्रा गर्दा म मेरा आँखा अघिल्तिरको दृश्यलाई अतीतसित तुलना गरिरहेको थिएँ। मैले प्रज्ञानलाई आफ्नो अतीतबाट टपक्कै टिपेर ल्याई कल्पनामा टाँसेको थिएँ। घरिघरि आफै छक्क पर्थेँ, म किन यति विघ्न अतीत मोही भएर निस्किएँ? मानव भविष्य एउटा स्वाभाविक प्रक्रिया हो, अतीतको अर्को छेउ मात्र हो। के भविष्यलाई त्यसरी अतीतको निरन्तरता मात्र सम्झिनु, त्यसको छुट्टै अस्तित्व र महत्त्व छ भने बुझ्न नसक्नु पागलपना होइन? अनि वर्तमान लागिरहेथ्यो, मैले वर्तमानको घोर उपेक्षा गरिरहेछु। यस किसिमको सोचाइ दुखी हुने सोचाइ मात्र हुन्। सब थाहा छ, तर थाहा हुँदाहुँदै पनि आफूभित्रको पूर्वाग्रह सजिलै कहाँ मेटिनेवाला हुन्छ र? भोलिपल्ट सिधै कोपिला दिदी कहाँ गएर आफ्नो झोला बिसाएँ। खाना खाएँ। रातभरिको अनिदो शरीरलाई दिनभरि विश्राम गराएँ। दिदी भन्दै हुनुहुन्थ्यो, प्रज्ञानको 12को जाँच चलिराखेको छ, आज अन्तिम हो।
नानु चाहिँ 11 मा पुगी। मनै सोचे, ओहो भान्जा भान्जी कलेज जाने भइसकेछन्। सुन्दा खुसी लाग्यो। मलाई भान्जालाई हेर्ने खुब कुतूहल भइरह्यो। सोचे ऊ कत्रो भयो होला, दारेजुगा आए कि आएनन्, के हो अझै डायरी लेख्दो हो? मन बेचैन भइरह्यो। दिदीलाई बेला बेला सुतिराखेँ, खोइ त भान्जा अहिलेसम्म आएनन्। दिदीले जवाफ दिनुभयो, खोइ आउँदै होला, तेरो भान्जाको त के ठेगान, जहाँ सिद्धिया दिन भनेर रात पार्ने हो कि? एकछिनमा अफिसबाट भिनाजु आउनुभयो। भान्जी पनि आइन्, तर प्रज्ञान आएन। दिदीले भने जस्तै ऊ अलिक राति नै आइपुग्यो। आउँदा आउँदै ऊ ढोकैमा बहिनीसित सानोतिनो कुरामा बाजिरहेको सुनियो। भित्र पस्दै ऊ झर्किरहेको थियो। चिन्नेस् कि क्या हो मामालाई? दिदीले ऊ आफ्नै धुनमा मस्त भएर मतिर ध्यान नदिएकाले उसलाई सतर्क गराउँदै मलाई देखाएर भन्नुभयो। उसले मतिर हेर्दै भन्यो, किन नचिन्नु? अनि मलाई नमस्ते गर्यो। उसको मुहारमा दारेजुङ्गा आएको पनि मैले प्रष्ट देखेँ। ऊ आफ्नो लुगाफाटो फेर्नतर्फ लाग्यो। एकछिन फोन अगाडि बसेर साथीहरूलाई 2-4 कल फोन हान्यो। त्यसपछि भोलि आफू सिनेमा हेरेर जाने कुरा आफ्ना बाबुलाई बताएर पैसा माग्न थाल्यो। बिनाजुले 200 रुपियाँ उसको हातमा हालिदिनु भयो, तर ऊ 500 का लागि बार्गेनिङ गरिरहेको थियो। दिदीले खाना बोलाउनु भयो। खाना खाइसकेपछि सुत्ने बेला ऊ र म उसकै कोठामा गयौँ। अनुहार गम्भीर देखिन्थ्यो। ऊ मसित बडो फर्मल भएर कुरा गरिरहेको थियो। सुत्ने बेला पनि मामा कुनातिर सुत्नुहुन्छ कि छेउमा, वा टोयलेट उ त्यहाँ छ आदि। सुत्ने बेलामा एकपटक उसलाई सोधेँ, एउटा कुरा सोधु भान्जा? उसले पुरै व्यवस्था गरेर भन्यो, के मामा? मैले भने, केही होइन। त्यसपछि ऊ आफ्नै धुनतिर लाग्यो। मैले फेरि सोधेँ, भान्जा आजकल डायरी लेख्थेनौ? उसले छोटकरीमै भन्यो, लेख्दिनँ त। उसले यसरी भन्यो मानौ यसअघि उसले जीवनमा कहिले डायरी लेखेको थिएन। तिमीलाई गाउँतिर मसित हिँडेडुलेका घटनाहरू याद छैनन्? उसले भन्यो, अलिअलि मात्र याद छ मामा। मैले फेरि सोधेँ, त्यो अलिअलि भित्र के चाहिँ याद छन् त? त्यो सर्पले टोकेको घटना चाहिँ याद छ। लौ अब भो, त्यत्रा मिठा मनोरञ्जनले भरिएका रमाइलो र उल्लासपूर्ण घटनाहरू चाहिँ सारा बिर्सेर अब एउटा मात्र घटना याद राखेछ उसले। त्यो पनि मलाई एकदमै तितो लाग्ने र बिर्सु जस्तो लाग्ने घटना। मलाई दिक्क लाग्यो। सोचेँ, धन्न मलाई चाहिँ यसले बिर्सेको रहेनछ। म कुन उत्साह र उत्तेजना बोकेर आएको थिएँ, तर म यहाँ आएर फगत रितिएछु मात्र। सम्झन लायक त्यत्रा घटना बिर्सेर उसले त्यो सम्झँदै घाँटी अमिलेर आउने घटनालाई मात्र सम्झिराखेछ। त्यो राति सुत्ने बेला मसित उसँग बोल्न लायकका विषय के नभए जस्तो लाग्यो। पुराना कुराको सम्झना उसँग छैन। उसलाई सोध्नु पर्ने नयाँ प्रश्न सोधेर जम्मै सकिसकेछु। मेरा अघिल्तिर ऊ छ जसको सामिप्यले कुनै बेला मलाई एकाकीपनबाट निवृत्त गराएको थियो। तर आज म उसको अघिल्तिर भएर पनि खाली छु। मलाई त्यसपछि एउटा मात्र गुनासो लागिरह्यो, उसले बिर्सेका सारा कुरा मैले चाहिँ किन बिर्सन सकिनँ। मलाई पनि ती सम्पूर्ण घटना बिर्सन मन लागेको थियो। त्यो अतीत मोहबाट छुटकारा पाउन मन लागिरहेको थियो। तर यो मस्तिष्कभरि उही कुरा मात्र झन्झन साउनको बेल जस्तै उद्वेलित भइराखेका छन्।